नमस्कार, मेरो नाम संजय प्रधान। म सुकिया पोखरी सिमाना रोड निवासी हूँ। First of all, I would like to thank Mr. Raul Sina for giving me a wonderful opportunity to stand on this platform and share my experiences. So, म सुकिया पोखरी हूँ, सुकिया पोखरीको निवासी हूँ। मेरो प्राथमिक शिक्षा वहीं सुकिया पोखरी बोइज प्राइमेरी स्कुलबाट सुरु भएको हो। म नेपाली मिडियमबाटै पढेको। अनि मलाई सानोमा एउटा मैले बाबुलाई मैले प्रश्न पनि गराएको थिएँ, बाबा मलाई इङ्ग्लिस स्कुल पढाइदिनुहोस् न भनेर। तर अब कतिपय मेरो बाबाको पनि इकोनोमिक क्राइसिसले गर्दाखेरि बाबाले सक्नुहुन्थेन रहेछ र मलाई भन्नुहुन्थ्यो बाबाले, छोडा त्यो स्कुलमा मैले तँलाई पठाएको थिएँ, तँ त त्यहाँ हुँदैन अरे, तेरो नेपाली स्कुलबाटै तेरो सुरु भएको रहेछ र अब तेरो हुँदैन रहेछ इङ्ग्लिस स्कुल। नराम्रो लाग्थ्यो मलाई। म पनि अरू जस्तो इङ्ग्लिस बोल्न चाहन्थेँ। अरू मेरो छेउछेउमा माउन्ट हर्मन पढ्ने र एनपी पढ्ने स्टुडेन्ट्सहरू पनि थियो, इङ्ग्लिस बोल्थ्यो। उनीहरूलाई हामीले हेर्थ्यौँ क्या, लाग्थ्यो उनीहरू धेरै शिक्षित हो। अनि मैले मनमै सोचेँ, अरे यिनीहरू यति लिटरेट, म त यति इलिटरेट, यो खालके धारणा पनि मेरोमा आउँथ्यो। र पनि मलाई अब मनमा नै लाग्थ्यो कि म एकदमै अशिक्षित जस्तो पनि लाग्थ्यो। प्राइमेरी स्कुलमा जानु, सरको त्यो असारेको बेत खानु, त्यो ड्रिल गर्नु, त्यो देख्दा मलाई उनीहरूलाई देख्दाखेरि म आफै फिक्का लाग्थ्यो। र पनि यसरी नै मैले सुरु गरेँ। तर पढाइमा मैले कहिले पनि नेग्लेक्ट गरिनँ। पढाइ राम्रोसँगले पढेर गएँ। कहिले पनि म सेकेन्ड भन्ने आइनँ। एक दुईपल्ट आए पनि होला। अनि एक दुईपल्ट आउँदा बाबाकोबाट मैले बेत पनि खाएको छु। र यसरी नै मेरो प्राइमेरी स्कुल सुरुको जर्नी सुरु भएपछि बाबाले मलाई लगेर सेन्ट अल्फन्स स्कुलमा हाल्नुभयो, भर्ती गर्नुभयो। सेन्ट अल्फन्स स्कुलमा यसरी नै म पढ्दै गएँ। नेपाली स्कुल ब्याकग्राउन्डबाट अचानक अङ्ग्रेजीमा पुगेँ। त्यहाँ धेरै प्रब्लम हुनु थाल्यो। तर सेन्ट अल्फन्स स्कुलमा हामीलाई इङ्ग्लिस स्पिकिङ क्लास भनेर राख्थ्यो। यो क्लासहरू गर्दाखेरि धेरै अलिअलि इम्प्रुभमेन्ट भएर गयो। र यसरी नै मैले अब सिकेँ पनि, इङ्ग्लिस बोल्नु थोडा थोडा सिक्दै गएँ। कम्ती कम्ती मात्रामा सिक्दै गएपछि त्यहाँ पनि म फर्स्टै भएर गएँ। यसरी क्लास 10 तुर्यो। 11-12को जर्नी पनि मैले त्यहीबाट गरेँ। अनि साइन्स लिएर पढेँ, पिसिएम, फिजिक्स, केमिस्ट्री, म्याथ्स। त्यसपछि सेन्ट अल्फन्स स्कुलबाट म गएपछि दार्जिलिङ गभर्मेन्ट कलेजमा भर्ना भएँ। केमिस्ट्रीमा अनर्स लिएर पढेँ। अब यहाँदेखि मेरो स्ट्रगलको फेज सुरु हुन्छ। ग्रेजुएसन सकेपछि अब केटाहरू त्यस्तै हो, घरमा जान्छ, 1-2 वर्ष रङ्गल्यो। मास्टर्स दिन्छु भनेर सोचेको थिएँ। फेरि घरमा बस्दा बस्दै एउटा एडप टिचरको मौका पाएँ। आमाले भन्नुभयो, मौका पाएपछि नछोड छोडा, भोलि पर्सि यसैबाट तँ पर्मानेन्ट टिचर हुन सक्छस्। अब म पनि गएँ। अरू जस्तै साथीहरू जस्तै रङ्गलेर कतिपय बिग्रेर नासेर पनि हिँडेँ। र यसरी नै त्यसपछि चाहिँ बिस्तारै मलाई पनि अलिकति रियलाइज हुनु थाल्यो क्या। यसरी बसेर, यसरी पार्टीको पछि पछि घुमेर, त्यस समय होस्टा, त्यहाँबाट फेरि पछि नयाँ अर्को के अरे एफिलिएसन भएर हाम्रो यो जुन चाहिँ एडप टिचर्स एसोसिएसनहरूको यस्तो पछि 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 कुद्दा कुद्दा मलाई पनि लाग्थ्यो क्या, कुरी अर्काको दया माया र मर्सीमा कति दिन बस्छस्, यस्तो खालके मलाई लाग्नु थाल्यो। र बिस्तारै बिस्तारै सानोतिनो किताबहरू निकालेर गएँ, पढ्नु थालेँ। तर त्यस्तो डरलाग्दो मेरो थिएन रहे पनि प्रिपरेसन। र यसरी नै मिनिस्ट्री अफ होम अफेयर्सको अन्डरमा सब अर्गनाइजेसनमा मेरो सेक्युरिटी एसिस्टेन्टको पोस्टमा मेरो भर्ती भयो। अब यहाँदेखि मेरो फेरि नयाँ मोड सुरु हुन्छ। यो पोस्टमा जब म पोस्टिङ पाएँ, अनि रिम्बिक भन्ने एउटा जग्गामा जब मेरो पोस्टिङ भयो, त्यहाँ मेरो भेट हुन्छ डिफ्रेन्ट कम्युनिटिजको मान्छेहरूसित। त्यसमा मेरो प्राय विशेष गरी कम्युनिटिज फ्रम बिहार, मेरो साथीहरू, बिहारको साथीहरूसँग मेरो भेट हुन्छ। त्यो साथीहरूसँग बसेर अब म सिक्छु, म हेर्छु उनीहरूको मेहनत, रात दिन मेहनत गरिरहेछ। मलाई म यसो सोच्थेँ, आफूलाई पनि कुरी लाग्नु थाल्यो, अरे यार सबजना यस्तो पढ्दैछ, तँ के गरिबस्छस्? सबजनाले सिभिल सर्भिसको तयारी गर्दैछ, अब तँ पनि त कुछ गर्नुपर्छस्। यो खालके धारणा मेरोमा पनि आउनु थाल्यो। तब मैले किताब निकालेर बस्नु थालेँ।
किताब त मलाई त आइडिया थिएन मेरोमा। फर्स्ट टाइम मलाई 2009मा मेरो साथी जो निमाई कुमार महतो छ उसले मलाई लुसेन्ट भन्ने बिहार पब्लिकेसनको एउटा किताब ल्याएर दियो। उसले भन्यो साथी पढिस् भने कुछ हुन सक्छस्। र मैले पनि बिस्तारै बिस्तारै सुरु गरेँ। तर यति साह्रो नलेजेस थियो त्यो केटा कि त्यसलाई हेर्दाखेरि मलाई लाग्थ्यो कि म त फिक्का मान्छे हो, कसरी यसको लेभलमा पुग्नु, कसरी यो जस्तै म पनि मान्छे बन्नु, यो खालके मेरोमा धेरै चाहनाहरू भएर गयो। र बिस्तारै बिस्तारै पढ्नु त पढ्दै थिएँ तर पनि त्यस्तो डरलाग्दो सकेको थिइनँ मैले। र अब उसकै साथ लागेर सिकेर मलाई सिकाइदिएन साथी, यो जानिन त्यो जानिन, यसरी नै सिक्दै सिक्दै गएँ। अब त्यसपछि त फेरि 2011मा त बिहा भइहाल्यो। अब बिहा भएपछि फेरि अर्को स्ट्रगलिङ फेज सुरु भयो। बिहा भएपछि नानीहरूको जन्म भयो। नानी भएपछि फेरि त्यही हो, एउटा एकपट्टि डिपार्टमेन्टल अब्लिगेसन्स, एकपट्टि फ्यामिलीको अब्लिगेसन्स, दुईपट्टिको प्रेसरमा मैले आफ्नो जर्नीलाई पनि राख्नुपर्छ। मेरो WBCSको जर्नीलाई पनि मैले अब यो कन्टिन्यू गर्नु पर्यो। यो त मलाई एकदमै साह्रो हुन थाल्यो। कतिपय फ्यामिलीसँग मिसअन्डरस्ट्यान्डिङ, कोही बेला डिपार्टमेन्टल अब्लिगेसन्स पुरा गर्नु नसक्ने, यस्तो बाध्यता भएर जिउनु पर्यो। र पनि के गर्नु धेरै मान्छेले भन्थ्यो, मेरो घरको आमा बाबाले पनि भन्नुहुन्थ्यो छोरा छोडिदिए पढ्नु। अब बेसी पढेस् तैँले, छोड जे छ तेरोमा सन्तोक गरेर बस्नु थाल। यो सोद्धा म घरिघरि सोच्थेँ पनि। मेरो आफ्नै वाइफले पनि कोही बेला भन्थ्यो अब नानीहरू पनि हेर्नुपर्छ। र मलाई लाग्थ्यो कि म साँच्चै नै अब छोड्ने टाइम आएछ पढ्ने, अब जे जति छ नानीहरूलाई पढाउनुपर्छ। यस्तो खालको स्थिति पनि आयो। तर पनि म एक प्रकारले निडर भएर बस्नु थालेँ। अनि पछि गएर अलिकति नानी हुर्किनु थाल्यो। अनि सेटलमेन्ट भइसकेपछि के हुन थाल्यो भन्दा चाहिँ मेरो सबैबाट फेरि फ्यामिलिजहरूले पनि फेरि मैले भने म त होइन जिद्दी मान्छे हो, गर्छु त गर्छु। मैले WBCSलाई अब मैले एउटा मेरो ड्रिम राखेको छु, म यसलाई पुरा गर्छु, यो खालके मेरोमा धारणा राख्नु थालेँ। म एकदमै म एन्थुजियास्टिक थिएँ। अब सबैजनाले भन्नु थाल्यो गर्छ भने मेरो सबभन्दा मेरो बिलभेड वाइफ, अनि म उसलाई पनि एउटा क्रेडिट दिनु चाहन्छु। उसले मलाई हरेक मोडमा मेरो हरेक यो जर्नीमा मलाई छनछनमा आएर मलाई उसले कन्सोलेसन दिएको छ। यो उहाँ मात्रै होइन, मेरो वाइफ मात्रै होइन, तर मेरो आमा, सब फ्यामिली मेम्बर्सको। अनि याद गर्नुहोस्, कुनै पनि एउटा सिभिल सर्भिस या WBCS कुनै पनि एउटा यस्तो प्लेटफर्म हो जसलाई तपाईँले एचिभ गर्नुको लागि मोरल कन्सोलेसन चाहिन्छ। यु सुड बी मोरली स्ट्रङ एन्ड इट इज पोसिबल ओन्ली इफ योर फ्यामिली मेम्बर्स गिभ यु हार्टी कोअपरेसन। र यस्तै मेरोमा कोअपरेसन पाउनु थालेँ। र यो पढ्दै अझै बिहा भएर गएँ। 2012मा छोडिसकेको थिएँ पढ्नु, फेरि अलिकति पढ्ने जोस आयो। अब 2014देखि फर्म भर्नु थाल्यो। अब PSC को फर्म निक्ल्यो। 2014मा फेरि इक्जामको लागि एप्लाई गर्यो। इक्जाम दियो, प्रिलिमिनेरी पास भयो। सोचेँ अब खुसी, प्रिलिमिनेरी पास हुँदा भने मेरो लागि एउटा माइलस्टोन। मैले सोचेको थिइनँ WBCS कम्प्राइज 3 फेजेस, एउटा हो प्रिली, एउटा हो मेन्स, देन द नेक्स्ट स्टेप, माइटी स्टेप इज इन्टरभ्यू, द्याट इज पर्सनालिटी टेस्ट। म त त्यो प्रिलिमिनेरी पाउँदा नै गत रमाएको थिएँ, खुसी भएर मैले आफ्नो वाइफलाई, मेरो फ्यामिली मेम्बर्सहरूलाई भने आमा म पास भएछु। 2014मा फर्स्ट टाइम म एउटा प्रिली पास हुँदाखेरि। अब यो भइसकेपछि फेरि 2014मा त्यो प्रिली भइसक्यो, मेन्स गर्नु गएँ। मेन्स गरेर आउँदा यति डरलाग्दो, मैले सोसियोलोजी मेरो अप्सनल पेपर थियो, अनि अरू कम्पलसरी पेपर, नेपाली केही पनि राम्रो भएको थिएन। म यति साह्रो अफसेट भएर आएको थिएँ। 2014को इक्जाम 15को कुरा गर्दैछु म। यति साह्रो अफसेट भएर आएँ। अनि म त्यहाँनिर बसिरहेको थिएँ, म बोल्थिनँ पनि। मलाई मनमा लाग्यो त्यो PSC हलमा, म तपाईँलाई एउटा एक्सपिरियन्स म सेयर गर्नु चाहन्छु। त्यो जुन चाहिँ मेरो चाहिँ इक्जाम थियो मेन्स PSC हलमा, अनि म बसिरहेको थिएँ। अनि सोसियोलोजी पेपर आयो, यसो पेपर हेर्दैछु, केही पनि जान्दिनँ। मैले जे जान्दै थिएँ सोसियोलोजी भनेको त मैले कस्टम्स, रिचुअल्स, ट्रेडिसन्स, कल्चर यो मात्रै बुझेर गएको। एक दुईवटा टर्म्सहरू, टर्मिनोलोजिज लाइक सोसियलाइजेसन, सोसियल कन्ट्रोल, यो बाहेक त मैले केही बुझेको थिइनँ। अचानक पेपर आउँछ त पेपर डरलाग्दो पेपर, केही जान्दिनँ। यस्तो सिचुएसनमा मैले सबैलाई हेर्दै थिएँ। यतापट्टिको केटीलाई हेर्छु लेख्दैछ, उतापट्टि हेर्छु लेख्दैछ, म मात्र केही लेखेको छुइनँ। उतापट्टि अगाडि साथीलाई सोधेको, ओ साथी के जान्यौ तिमीले, के लेख्दैछौ भन्दा साथीले भन्छ जे पायो त्यही लेखिदेऊ भन्छ। अब चेक गर्दैन नि, माथि चाहिँ मिलाएर लेख, बिचको छोडिदेऊ न, केही हुँदैन, एज इफ ग्रेजुएसन। मैले पनि सोचेँ केही न केही त लेख्नुपर्छ, जे जति जान्दैछु टाकटुक लेखेर आएँ। र पनि अब यस्तो मान्छे हुँदो रहेछ हामी हिल्सको, स्पेसली हामी जान्छौँ इक्जाम दिन्छौँ, र पनि आश बोकिरहेको हुन्छ क्या, पढेर त गएन,
किच्चकको पेपर लेखेर गएको छ र मास गरिरहेको। त्यहाँनिर पुगेपछि फेरि रिजल्ट आयो। रिजल्ट आउँदा त अभियसली म त फेल हुनुपर्ने, तर पनि ठुलो आश लिएर बसेँ क्या। फेरि कतै नै राम्रो गरेर आएको जस्तो, एउटा राम्रो पेपर राम्रो गरेर आए पनि ठुलो आश गर्नु र आश गरिरहेको। अनि रिजल्ट आउँदाखेरि दुःखी हुनु अरे। त्यहाँबाट त्यो दुःखी भएर कामै के छ, आफूले गरेकै छैन, राम्रोसँगले पढेकै छैन। यो रियलाइज भयो मलाई फर्स्ट एटेम्पमा। मलाई यो रियलाइज भयो कि अब हामीले यस्तो प्रकारले चाहिँ हुँदैन रहेछ, केही त गर्नुपर्ने रहेछ। र यो भएपछि सेकेन्ड टाइम फेरि प्रिलीको भर्यो 2015। अब यो सबै सेटल भयो। अब 2014 को सबै रिजल्ट आयो, पास हुने पास भयो। मेरै साथीहरू पनि पास भएर फुड एन्ड सप्लाइजको डेप्टी कमिसनरहरू पायो र म आएँ, म फेल भएँ, केही छैन। आएँ, घरमा आएँ, फेरि भने मेरो त भएन। अब सबै फ्यामिली मेम्बर्सले लास्टमा मलाई यति साह्रो कोअपरेसन गर्नु थालेको कि ठिकै छ, किप अन कन्टिन्यू। र मेरो काम हो फर्म भर्ने। 2015मा मैले त्यसरी नै फेरि फ्रेस एप्लाई गरेँ। अनि 15 को प्रिली भयो। प्रिली त अब त्यहाँबाट त फेरि जस्तो एक्साइटेड हुने कुरा आएन। एकपल्ट पास भयो, अब त्यस्तो एक्साइटमेन्ट छैन, किनभने मैले बुझेँ कि प्रिली मात्र होइन रहेछ, मेन्स र इन्टरभ्यू इम्पोर्टेन्ट रहेछ। त्यो भएपछि फेरि मेन्सको लागि अलिक सोचेँ। यो पालि चाहिँ म जाँदाखेरि त्यो अस्ति सोसियोलोजीमा त्यस्तो भएको चाहिँ हुँदिनै भनेर गएँ। ठिकै छ, गएँ। अलिक फर्स्ट पेपर गएँ, सेकेन्ड पेपर अलिअलि आउटलाइन चाहिँ हेरेँ, त्यस्तो भ्याइनँ मैले। किनभने अब कतिपय त के हुन्छ भन्दा चाहिँ वर्किङ मान्छेलाई धेरै साह्रो छ क्या सिभिल सर्भिस गर्नु, WBCSहरू गर्नु धेरै साह्रो छ। किनभने WBCSको लागि एउटा खेलाइची कुरो होइन, थुप्रो पेपर्स हुन्छ। तपाईँले हिस्ट्री, जोग्राफी, साइन्स, म्याथमेटिक्स, GI, कन्स्टिट्युसन, इकोनोमी, एभ्रिथिङ पढेर जानुपर्छ। इभन ल्याङ्ग्वेज पेपर्स, बिकज ल्याङ्ग्वेज पेपर्स पनि यहाँ मार्क्स एड हुन्छ। र 2015मा यस्तै प्रकारले म फर्म भरिसकेपछि दिएँ प्रिली, मेन्स गर्नु गएँ। अलिअलि हल्का फुल्का मोटामोटी त्यही भन्ने, त्यो कति 19-20 भनौँ न, अलिकति हेरफेर भएर आयो। इक्जाम दिएर आएँ र पनि मलाई याद थियो योपालि हुँदैन। 2015 को फर्स्ट पेपर त हाम्रो त्यो जुन चाहिँ प्रिन्सिपल अफ सोसियोलोजी हुन्छ, त्यहाँ सेकेन्ड पेपरमा चाहिँ इन्डियन सोसियोलोजी झन् केही पनि जानेको थिइनँ। त्यसरी फर्केर आएँ। अन्त रिजल्ट त मलाई यादै थियो अब हुँदैन। अब त मैले बुझेको थिएँ, म धेरै एक्सपिरियन्स भयो क्या अब। अन्त 15मा चाहिँ मेरो हुँदैन। अब त्यो भएनै भने पनि मलाई गम थिएन। अब 14मा चाहिँ बिना बिचको आश राखेको थिएँ, 15मा चाहिँ हुँदैन मैले भनिदिएको थिएँ हुँदैन भनेर। घरमा पनि सबैलाई भने, सबैले पनि भने अब त्यही हो, कोसिस जारी राख्नुपर्छ। अनि 15 को त्यो मेन्स दिएर आएपछि रिजल्ट त याद भइहाल्यो। अब सबैजना छिर्यो। अनि त्यस समय फेरि एउटा सानो फेरि एउटा भयो क्या मनमा, झस्का पर्यो। मेरै साथी छेवाङ तामाङ भन्ने थियो, ऊ पनि मसँगै पढेको, तयारी गरेको। छेवाङ तामाङको चाहिँ नाम निक्लेछ, लिस्ट आउट भएछ। छेवाङ तामाङको नाम आउँदा अब त्यो 3 इडियट्समा हामीले हेरेको छौँ नि, आफू फेल हुँदा केही कम छैन, तर साथी पास हुँदाखेरि चाहिँ डरलाग्दो दुःख लाग्छ भन्ने कुरा चाहिँ त्यहाँ मैले एक्सपिरियन्स गरेँ। 3 इडियट्सको त्यो सानो सिनलाई चाहिँ मैले हो रहेछ भनेर चाहिँ आफूले प्र्याक्टिकल एक्सपिरियन्स गरेँ। त्यहाँ मेरो नाम त छैन, तर मेरो नाम नभएपछि चाहिँ फेरि मेरो साथीको नाम खोजेँ, छेवाङ तामाङ। माथि सर्च गर्दा त निक्लिरहेको छ नाम। म त दुःख लाग्यो। आफू फेल भयो, ऊ पनि फेल भएको भए केही हुन्थेन, तर म चाहिँ फेल, ऊ पास हुँदा। तर त्यो समय उसको पनि भएन 15मा। अनि रिजल्ट भयो, ऊ चाहिँ अब आएन, उसको पनि आएन। अब त्यो सबै सेटल भइहाल्यो। 15मा त्यस्तै भयो, हामी एकअर्कामा कुरा गऱ्यौँ, त्यतिकै भइहाल्यो सेटल। 16मा आउँछ। 16मा मेरो जीवनमा एउटा डरलाग्दो एउटा इभेन्ट घट्छ क्या मेरोमा, एउटा डरलाग्दो एउटा दुःखको समय आउँछ। 2016मा मैले प्रिली त भरेँ, प्रिली दिएँ। प्रिलीमा त अब त्यो एक्सपिरियन्स भइसक्यो क्या, प्रिलीको जर्नी चाहिँ सक्यो। अब प्रिली भन्ने कुरा चाहिँ अब यस्तो भयो कि पास हुने। प्रिली सकेपछि अब यादै छ प्रिली त पास हुन्छु। 16मा चाहिँ अचानक मेरो बाबाको हेल्थ कन्डिसन अलिकति अस्वस्थ हुन थाल्यो। बाबाको हेल्थ कन्डिसन बिग्रेर गयो, पुरा जिउमा स्वेलिङ यस्तो खालके पुरा त्यो हुँदाखेरि अब घरबाट हामीले सोच्यौँ कि युरिक एसिड अरे, हाम्रो आफ्नै हुन्छ, युरिक एसिड हो भनेर कुनै के गर्यो। घरमा पनि त्यसरी गरेर अब धेरै बिमार भएर आउँदाखेरि लास्टमा चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ हामीले त्यही एउटा के अरे यो अर्थोपेडिक डक्टरलाई देखाउँदाखेरि चाहिँ उसले लास्टमा चाहिँ निकालिदियो कि यस्तो किडनीको बिमार रहेछ भनेर। त्यो देख्दाखेरि अब बाबाको त्यस्तो क्रोनिक किडनी डिजिज भएको एउटा यस्तो अवस्थामा मैले पढ्नु चाहिँ पाइनँ। 3 महिना जस्तो पढिनँ। अनि म यताउति कुदिरहेँ, बाउ बिमार छ, आज छ कि भोलि छ जस्तो स्थिति भएको छ। र अब त्यो मलाई साथीले पनि भन्यो क्या त, साथीले भन्यो अलिअलि पढ्दैछौ भन्दाखेरि अब उनीहरूलाई सोधेँ, म त पढ्दैछु भने। अब मेरो चाहिँ के अवस्था थियो भन्दा चाहिँ मलाई पनि सोधेँ साथीले, तिमी चाहिँ के गर्दैछौ भनेर सोद्धाखेरि चाहिँ मैले चाहिँ भनेँ, साथी हेर अब मेरो त अब यस्तै भइहाल्यो, बाबा पनि बिमार छ। उसले पनि भन्यो क्या,
बाउलाई केयर गरेर इक्जाम भन्ने त अर्को पालि पनि दिनु सक्छ तर बाउ भन्ने पाउँदैनौ भन्ने स्थिति आयो। मलाई पनि त्यहाँबाट भयो क्या, बाउ भन्ने कुरा त पाउँदिनँ नि म त, लास्ट हो भन्ने। अब बाउकै पछि लागेँ म, यता र उति, घरि यो डक्टरकोमा अरे, घरि अर्को डक्टरकोमा, घरि एम्समा लान्छु भन्छ, घरि उता भ्यालोर लाने, यति फ्यामिली डिस्कसन र यतापट्टि गाजाङ गिजिङ भयो, यत्तिकै थुर्यो। अब यो सकिसकेपछि फेरि तुरन्तै फेरि इक्जाम हुनुपर्ने। अनि बाउलाई उता भेलो लगिरहेको छ। अनि मैले ट्रेनमा जाँदाखेरि मैले फोन गरेँ क्या, अनि दाजुलाई मैले त्यही दार्जिलिङ मेलमा जाँदै थिएँ ट्रेनमा कलकत्ता। अनि मैले फोन गरेको थिएँ दाजुलाई, दाजु म जाँदैछु यस्तो यस्तो इक्जाम गर्नु जाँदैछु WBCS मेन्स भनेर भने। दादाले पनि भन्नु थाल्यो राम्रो गरेँ भने। मैले पनि त्यही त एउटा के भन्नु, अब झुटो मुटो आश्वासन जस्तै नै हो, यो पालि चाहिँ बाबाको लागि इक्जाम दिएको। अब त्यो हुन्छ नि एउटा मनमा अब एउटा अलिकति खुसी होस् भनेर। बाउलाई पनि मैले बाबालाई दिनुहोस् त भनेर फोन दिएँ, बाबा तपाईँको लागि इक्जाम गर्दैछु, यो पालि म पास भएर आउँछु। अब यादै छ, पढ्नु त पढेको छुइनँ, तर 16मा जब गएँ इक्जाम दिएँ। तर 16मा चाहिँ के थियो भन्दा चाहिँ मैले सोसियोलोजी चाहिँ धेरै बुझिसकेको थिएँ, किनभने मैले धेरै नै अब सक्ने नै भइसकेको थिएँ। राम्रो 16मा ठिकैको मोटामोटी गरेर आएँ। अनि रिजल्ट आयो, रिजल्ट पास भयो फर्स्ट टाइम। PSCको लिस्टमा ग्रुप एमा नाम आइरहेको छ, खुसी। त्यो दिन फर्स्ट एउटा हुन्छ नि एउटा मान्छेलाई छिरेछु जस्तै खुसी, अघि प्रिली छिरेको जस्तै नि फेरि एउटा नयाँ खुसी आयो क्या। फेरि फर्स्ट छिर्दैछु फेरि मेन्स। अब मैले सोचेँ अब एकदमै खुसी, म त ह्याप्पी। घरमा आमालाई भने, आमा म त पास भएछु। अब आमाले त धेरै बुझ्ने क्या। आमालाई मैले धेरै सम्झाउँथेँ, आमा यो इक्जाम यो यस्तो उस्तो। अनि मेरो वाइफलाई पनि भने म पास भएछु। अब पत्याएन, उता गयो आमालाई भने, होइन होला फेरि एकपल्ट चेक गर भने। आमाले फेरि चेक गरेँ, रिजल्ट चेक गरेर एकदमै खुसी भयो। आमा पनि अब तँ राम्रोसँगले गर् त, यताउति नभुल्ली, राम्रोसँगले पढ, तँ पास हुन्छस्, मलाई पुरा याद छ। आमाले पनि त्यस्तो दिइहाल्यो। घरमा भने यता अब वाइफ पनि त्यस्तो खुसी भयो, एकदमै इन्टरभ्यू छिरेको जस्तो भइहाल्यो। यता पनि अब त हुन्छ नि, छिरेछ अब राम्रो गर्नुपर्छ भन्ने यस्तोहरू भयो। अब त्यसै प्रकारले अब इन्टरभ्यू जब दिइसकेर आएपछि अब इन्टरभ्यूमा त्यस्तो खास गर्नु सकिनँ मैले। अब मतलब इन्टरभ्यूको अब प्रेजेन्टेसन अब त्यो फर्स्ट टाइम गएको एउटा अब धेरै नर्भसनेस पनि थियो, त्यति राम्रो गरिनँ। तर ओभरअल इन्टरभ्यूले मात्र म्याटर गर्दैन, यो इक्जामहरू पनि किन रिटर्न कति स्कोर गरेको छ, हाउ मच यु हेभ स्कोर्ड इन द रिटर्न एक्जामिनेसन, द्याट म्याटर्स अ लट। अनि इन्टरभ्यू गरेर जब आएँ बादमा रिजल्ट निस्क्यो, छैन ग्रुप एमा नाम, पुरा भए। भरे त्यही टाइममा चाहिँ फेरि मेरो साथीको भयो है, फेरि सेलेक्सन भयो। मेरो साथी छेवाङतामा, जुन चाहिँ मैले भने अघिको त्यो स्टोरीमा हल्का, त्यो जब उसको 15मा सेलेक्सन हुँदाखेरि म दुःखी भएको थिएँ। अब 16मा पनि म र ऊ दुइटा सँगै सेलेक्सन भएको, उसको नाम आयो, मेरो छैन। फेरि यहाँनिर भयो, फेरि एकदमै दुःख लाग्नु थाल्यो। अब म भइन रहेछु नि, मेरो भएन यो पालि। मैले भने उसको त आएछ नि, म मात्रै आएन भन्ने भयो। यस्तै प्रकारले फेरि ग्रुप ए ग्रुप बी पुलिस सर्भिस, सी र डीको पनि नाम आउँछ, सीमा पनि नाम छैन मेरो त। म त झन् हताले भरे कसो गरेर डीमा चाहिँ नाम आएछ, कोअपरेटिभ इन्सपेक्टर। मैले भने कोअपरेटिभ इन्सपेक्टर त म जाने छुइनँ, किनभने आई वाज अलरेडी इन द सर्भिस। म जानु छ त म एक्जिक्युटिभमा जानु छ। अन्त मैले त्यो डिपार्टमेन्टमा जोइन गरिनँ। प्रथम कुरो अब त्यहाँनिर के थियो भन्दाखेरि गरेको राम्रै थियो, कसै पनि एउटा फ्रेसर्सलाई त राम्रै हो, कुनै एउटा काम पाउनु राम्रै हो। तर अब हामी जस्तो जो वर्किङ छ उनीहरूलाई अब धेरै अलिकति एउटा भनौँ के भन्नु, फाइनेन्सियल एस्पेक्टदेखि लिएर अलिकति साह्रै पर्छ म्यानेज गर्नु। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि अब त्यो कोअपरेटिभ सोसाइटिज भने चाहिँ इट हेज टु बी रिमेन अन्डर द ब्लक। अनि ब्लक डेभलपमेन्टको अन्डरमा काम गर्नु पऱ्यो, भिडियोको अन्डरमा धेरै वर्कलोडहरू हुन्छ। आफ्नो कोअपरेटिभ सोसाइटी छोडेर अरू धेरै धेरै काम पनि, यी कुराहरू मलाई याद थियो। अब म त्यहाँ गयो भने पढ्नु सक्दिनँ, यही कारण पनि हो। अब यसरी अब त्यो भइसकेपछि सेटलमेन्ट भइहाल्यो। अब 17मा आउँछ, अब 14, 15, 16, 17 है, 17मा आयो 17। अनि 2017मा सबै दिइसक्यो, अब धेरै एक्सपिरियन्स भइसक्यो। 17मा त्यस्तै प्रकारले मेन्स पनि क्लियर भइहाल्यो। अनि यो यसमा चाहिँ 17, 18 यो 17मा मेन्स पनि क्लियर भयो। फेरि इन्टरभ्यू दिएँ, योपालि त केही पनि छैन नामै, ना ए ना बी ना सी ना डी, झन् प्यानिक भयो। अब यहाँदेखि चाहिँ मेरो एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के छ, जिन्दगीको डरलाग्दो सिख हो। अब चाहिँ मेरो के थियो भन्दा चाहिँ गान्धीजीले जुन चाहिँ नन कोअपरेसन मुभमेन्टमा भनेको छ नि, डु अर डाई, करो या मरो भन्ने सिचुएसन आयो। मैले भने पनि धेरै मान्छेलाई भने अब चाहिँ म के गर्छु कि मर्छु, यो सिचुएसन आएको थियो म। र मैले के गरेँ, मेरो जति प्रिपरेसनको टाइम थियो यसलाई मैले एनहान्स गरेँ। 4 को 8, 6 को 12 यो चिज गर्नु थालेँ। मैले एकदमै अफिस आवरमा पनि टाइम वेस्ट गरिनँ, मैले एकदमै पढ्नु थालेँ। अब चाहिँ गर्नै पर्छ, यो पालि पनि गरिनस् भने चाहिँ हुँदैन। र मैले भनेको पनि थिएँ धेरैलाई कि दिस इज द लास्ट टाइम आई एम एपियरिङ इन द एक्जाम। यो पालि गरिनँ भने आई विल नट बी गिभिङ एनी मोर एक्जाम।
यो खालके मेरोमा थियो। यो खालके प्यासन र यो डेडिकेसन लिएर पढेँ। तर प्यासन र डेडिकेसन इज नट जस्ट इनफ, किनभने अब मैले यहाँ चाहिँ बुझ्नु पर्थ्यो कि म किन यत्रो लामोसम्म पिएससी इज रिजेक्टिङ मी एभ्री टाइम, किन रिजेक्ट गर्दैछ, यो चाहिँ मैले बुझ्नुपर्ने थियो। घरमा आएर चाहिँ मैले एभ्री एक्जामिनेसन पछि सिक्दै नै थिएँ केही न केही कमी छ। तर यो पालि चाहिँ मैले के गरेँ भन्दा चाहिँ डरलाग्दो स्ट्र्याटेजी बनाएर गएँ। इफ आई हेभ टु पास पिएससी एन्ड डब्लुबिसिएस पास गर्नु, त्यो पनि एक्जिक्युटिभ ऱ्याङ्कमा, त मैले केही न केही राम्रो गरेर जानुपर्छ। र मैले के गरेँ, एउटा स्ट्र्याटेजी बनाएँ। स्ट्र्याटेजी कस्तो खालके भन्दा चाहिँ मैले हेरेँ मेरो लुपहोल्सहरू के छ, ड्रब्याक्सहरू के छ मेरो। मैले हेरेँ मैले यसो हेरी ल्याउँदा चाहिँ त्यो मेरो जुन चाहिँ ल्याङ्ग्वेज पेपर्स थियो त्यो चाहिँ अप टु द मार्क थिएन। अनि ल्याङ्ग्वेज पेपर्समा स्पेसली नेपाली त अब मैले सोच्थेँ नि, मेरो एउटा धारणा कि म उहिलेदेखि नेपाली पढेर आएको, नेपालीमै प्राइमेरी स्कुल पढेर आएको, यत्रो पुगिसकेँ, राम्रो लेखिहाल्छु नि, अब यो खालके थियो। अब यहाँदेखि चाहिँ मैले के गर्नु थालेँ, अब नेपालीलाई म इम्प्रुभ गर्छु। अनि नेपालीलाई मैले के गर्नु, सब्सक्राइब गरेँ, न्युज पेपर्सहरू डेली पढ्नु थालेँ। अनि त्यहाँ भएको करेन्ट इभेन्ट्सहरू जे पनि छ त्यसलाई मैले राख्थेँ सजाएर। या वर्ड मिनिङ्सहरू जस्तै एनआरसी भनेको के हो, यसलाई हुबहु नेपालीमा ट्रान्सलेसन, यो चिजहरू लेख्नु छ कि ग्लोबलाइजेसन मात्र होइन, यसलाई के भन्छ नेपालीमा। अब अलिकति लेखेपछि चाहिँ स्मार्टली लेख्छु भनेर चाहिँ मैले नेपालीमा मेहनत गरेँ, नेपाली इङ्ग्लिस पनि मेहनत गरेँ। त्यहाँबाट चाहिँ मैले के भने, सोसियोलोजीलाई हेरेँ, मेरो पेपर किन राम्रो भएको छैन, सोसियोलोजीमा पनि मेरो गडबडी थियो। अनि सोसियोलोजीमा मैले के गरेँ भन्दा जति पनि मेरो नोट्सहरू थियो, यो नोट्सहरूलाई यो एकदमै फेरि एकपल्ट फेरि रिभाइज गरेँ। कतिवटा मेरोमा पोइन्ट्सहरूको कमी छ, सब मैले त्यो नोट्सलाई भनौँ भने मैले त्यसलाई चेन्जै गरेँ। त्यो जति पनि पोइन्ट्स थियो त्यसलाई कतिलाई मन नपरेको चिजलाई निकाल्दै नयाँ एडअप गर्नु थालेँ। युट्युब भिडियोजहरू ज्यादा फलो गर्नु थालेँ। अनि राम्रो यो प्रोफेसर्सहरू होइन, स्पेसली सुभाष महापात्र जसको सोसियोलोजीको लेक्चर्सहरू मैले कपी गर्नु थालेँ। कपी इन द सेन्स उसलाई फलो गर्नु थालेँ। अनि यो चिजले मेरो नोट्सलाई यति एडभान्स बनाइदियो कि मलाई याद थियो कि अब चाहिँ राम्रो हुँदैछ मेरो। यसरी म यो रणनीतिमा पढ्दै नै थिएँ। तर के भयो, 18मा फेरि अचानक मेरो ड्याड एक्सपायर भयो। अनि 18को यस्तो सिचुएसन पुगेको थियो कि अब त्यसरी अब हाम्रो त अब एउटा हिन्दू धर्ममा एउटा माथि, अब तपाईँलाई यादै छ, नेपालीमा एउटा गोर्खा कम्युनिटीमा भनौँ न, एउटा हाम्रो कोरा बस्ने प्रथा छ। जस्तै कोही पनि खसेपछि हाम्रो 13 दिन कोरा बस्ने, अनि त्यसपछि चाहिँ हाम्रो काम भएपछि मात्रै एउटा जुठो उयो गर्नुपर्ने। र यो सिचुएसनमा म पनि त्यही थिएँ, कोरा बसिरहेको। 17को इन्टरभ्यू पनि जानुपर्ने, 18को मेन्स पनि गर्नुपर्ने, यो खालके भइरहेको थियो स्थितिहरू। अन्त र पनि मैले त्यो सबै म्यानेज गरेर अब सिधै गएँ इक्जाम गर्नु गइसकेपछि। यसपालि चाहिँ मैले धेरै नै स्ट्राटेजिकली मैले आफूलाई इम्प्रुभ गरिसकेको नै थिएँ। म्याथ्स जिआई पनि झन् मैले तिक्रेकै थिएँ। अनि यसपालि 18मा जाँदाखेरि चाहिँ के भयो भन्दा चाहिँ राम्रोसँगले इक्जाम लेख्न सकेँ। फर्स्ट मेरो एक्सपिरियन्स जब मैले सबै गरेँ, नेपाली पनि एकदम राम्रो लेख्यो। त्यो नेपाली लेख्दामा आफूलाई लाग्ने कि एकदमै राम्रो भएछ। अब जब नेपालीको पेपर सकेँ, बाहिर निस्किँदाखेरि मेरो एउटा साथीलाई भने, क्या साथी, यो इमान भनेको लाखो, धन भनेको खाक भन्ने एउटा सानो आएको थियो। त्यो एउटा सानो बच्चाकै हो, तर यसलाई इन्टरप्रिटेसन कसरी गर्छ त्यसमाथि चाहिँ फरक छ। मैले साथी मैले यस्तो प्रकारले लेखेँ त, यसमा हल्का अलिकति फिलोसफिकल एङ्गलबाट पनि लेखेँ यस्तो भन्दा त्यो मान्छेले भने एकदम राम्रो गरेछ, आमाम तपाईँले जति त कसले लेखेन यहाँ भन्दैछ। अब खुसी, अब आफू त दामी भएछ भन्ने, अब त्यो हुँदैछ, मलाई पनि लाग्दैछ कि हुँदैछ, अरूलाई पनि सुनाउँदैछु मैले मेरो कस्तो भयो होला भन्ने। अनि अरूको पनि हेर्दाखेरि अरूले पनि फिडब्याक राम्रो पाउँदैछु, मैले यस्तो लेखेँ, यो गरेँ, सबै पेपर राम्रो हुँदैछ। अनि म्याथ जिआई त्यति पेपर राम्रो हुन सकेन, किनभने म्याथ जिआईमा एक क्विकनेस चाहिन्छ, त्यति राम्रो हुनु सकेको थिएन। र पनि ओभरअल राम्रै गरेर आएँ। लास्ट दिन थियो सोसियोलोजीको पेपर बाँड्दैछ। पेपर बाँड्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ नि, मुटु चाहिँ नि बाहिर फुट्ला जस्तो भएको थियो योपालि चाहिँ। किनभने मैले अगाडि नै सबैलाई मैले वर्ड्स दिइसकेको छु कि योपालि लास्ट इक्जाम, अब जाँदिनँ, अब त लाज हुन्छ मलाई त, मुटु फुट्ला जस्तो भइरहेछ। योपालि चाहिँ राम्रो पेपर आउँछ है जानेको। यस्तो पेपर हेर्दाखेरि त म त एकछिन त हेर्नु सकिनँ, के गर्नु। यसरी हेर्दाखेरि यसो हेरेँ, सबै जान्दैछु, अधुर्खाइम सबै यो चिजहरू आइरहेको छ, अलि यो सबै गर्नु सक्छु यो। त्यहाँबाट चाहिँ मैले लेख्नु सुरु गरेँ, यति छिटो अनि यति मिठो सबै प्रिपेरेसन गरेको सबै। इभन एउटा क्वेसन पनि थिएन सिङ्गल कि नजानेको। त्यो लेखिसक्दाखेरि पछाडि अब यति छिटो लेखेको, एउटा एक्साइटमेन्ट पनि, अनि बेसी लेख्छु भन्ने। पछाडिको केटाले हेरेर भने, ओ साथी के हो, आमा यति लेख्यो त, खै भने उठेर हेर्दै थिएँ मेरो पेपर, यसो हेऱ्यो। अनि उसले भने, क्या ह्यान्डराइटिङ त राम्रो रहेछ त यो मोरोको त, अन्त ह्यान्डराइटिङ पनि राम्रो छ, छिटो लेख्दो रहेछौ त भन्ने कुरा गर्यो। अब त्यो पनि अलिकति मोरल बुस्ट हुँदैछ, मैले राम्रो गर्दैछु भन्ने, अझै राम्रो लेख्ने, अझै बेसी एडअप गर्ने, फर्स्ट पेपर राम्रोसँगले गरेर आएँ। अब त्यहाँबाट फर्स्ट पेपर सकेपछि ग्याप थियो, 2 घन्टाको ग्यापमा, 2 आवर्सको ग्यापमा
यसो खानासाना खाने एउटा रेस्ट थियो। खानासाना खाइसकेपछि अब फेरि अब सेकेन्ड पेपर मेन हो, किन फर्स्ट पेपर त सकेपछि त त्यो मात्रै त होइन इम्पोर्टेन्ट। र अब सेकेन्ड पेपरको जुन चाहिँ सोसियोलोजी इन्डियन सोसियोलोजीमा के भयो भन्दाखेरि फेरि त्यस्तै भयो, एकदमै डर लाग्नु थाल्यो। फेरि यसो पेपर हेर्दा सबै जानेको, तर एउटा क्वेसन मात्रै जानेको थिएन। एउटा चाहिँ के थियो भन्दा चाहिँ हाम्रो जस्तै यो जेन्डर इस्युज लिएर एउटा थियो, यसमा अलिकति फिगर्सहरू याद थिएन मलाई। र पनि मैले भने 5वटा क्वेसनमा मैले सोचेँ लङ क्वेसन, डिस्क्रिप्टिभ क्वेसन, 4टा चाहिँ मैले निट जानेको, 4टा चाहिँ मेरो टार्गेट यही थियो कि 4टा चाहिँ म पहिला गर्छु। 4टा गरेर मैले 1 घन्टा चाहिँ स्पेयर गरेर राखेँ। अनि त्यसलाई चाहिँ मैले एकदमै राम्रो किनभने यो क्वेसन म एकदमै अनफेमिलियर थिएँ। यो क्वेसनलाई राम्रोसँगले इभ्यालुएसन गरेर मनमा नै पोइन्ट्स बनाएँ। अनि पोइन्ट्स बनाएर राम्रोसँगले अलिअलि गरेर गर्दाखेरि मिठो नै भइहाल्यो यो क्वेसन पनि। अन्त त्यहाँबाट गरेर आइसकेपछि फेरि त्यस्तै हुन्छ, के लेख्यो अरूले, अब त्यही हुन्छ, साथी यस्तो लेखेँ मैले, यस्तो आम्मामा यो पालि चाहिँ तपाईँको आउँछ, त्यस्तै हुनु थाल्यो। अनि घरमा आएर क्यालकुलेन्स गर्ने, अब यो पालि मलाई यति साह्रो मलाई एउटा भनौँ न एउटा प्रेसर भएको, घरि आउँछु, एकछिन बस्छु, अफिसमा जान्छु, एकछिन हेर्छु मेरोमा यति आयो होला, घरि मैले क्यालकुलेसन गरेँ फर्स्ट चाहिँ 900+ मेरो आउँछ। त्यहाँबाट फेरि सोचेँ अरे यत्रो त कट अफ कहाँ हुन्छ, फेरि 860 निकाल्छु। घरि मैले सोचेँ मेरो 850 आउँछ। अब यो पालि पुरा गनेको मलाई, मतलब यो पालि हुनै थियो, किनभने मैले अगाडि वर्ड दिइसकेको थिएँ, घरि 850+, फेरि घटाएर 820+, फेरि मनमा हुन्छ फेरि यो फ्लक्चुएसन माइन्ड कि फेरि भन्दैछु मैले एक मनले कि होइन 900, फेरि यो उदै थियो। फेरि त्यो पनि पिएससीको रिजल्टै ढिलो निक्लियो, किनभने पिएससी वाज अलरेडी अन द लिगल सुट 2017को त्यो कतिवटा कन्ट्रोभर्सी भएको थियो। अनि 2018को केसमा पुरा ढिलो भयो, किनभने पेपर एकदमै निटली अनि एकदमै फ्री एन्ड फेयर गर्छु भनेर चाहिँ पिएससीले त्यो खालको ढिलो भयो। अरे रिजल्ट आउँदैन, फेरि एउटा एक्साइटमेन्ट बढिरहेको छ, एउटा डर पनि छ, प्रेसर भइरहेको छ। अनि अन्तमा फाइनली चाहिँ पिएससीले निकाले, तर लिमिटेड मान्छेहरू निकाले क्या, त्यो जो पाइथे पहिलाको जस्तो निकालेन। अनि लिमिटेड मेरिटियस स्टुडेन्ट निकाले। अब फेरि इन्टरभ्यू जानुपर्ने, अन्त अब एउटा इन्टरभ्यूमा सानो घटना छ। इन्टरभ्यूमा अब यस्तै प्रकारले भने, अब सबैले भन्ने कहाँ जान्छ इन्टरभ्यू, अब त पत्तो पनि नदिने पहिला त पत्तो दिने, गर अल द बेस्ट, राम्रो गर्नु, साथी राम्रो गर, भाइ राम्रो गर, छोरा राम्रो गर्नु। अब यो पालि त छैन नि, सोध्छु मैले सबैलाई भने इन्टरभ्यू छ भनेर, नर्मल क्या, फेरि कलकत्ता जाने, अब घरमा सोद्धा पनि अब कलकत्ता त होला, लुगाहरू एउटा प्यान्टहरू किन्नु पऱ्यो, जुत्ता किन्नु पऱ्यो, अब यो खालके हुनु थाल्यो। र अब किनभने अब जे बेसी फेल भएर पनि अब 3पल्ट भइसक्यो इन्टरभ्यू गएको, हुनु पनि केही हुँदैन भन्ने कुरा, कतिले राम्रो पनि दिने फिडब्याक, योपालि चाहिँ खसी छिन्छ, 3पल्टमा चाहिँ खसी छिनेर आउँछ भन्ने कुराहरू पनि गर्नु थाल्यो। यसरी इन्टरभ्यूको लागि म गएँ। पिएससी हलमा म बसिरहेको बेलामा एउटा मेरो सानो एक्सपिरियन्स के थियो भन्दा चाहिँ, त्यो जुन समयमा मेरो इन्टरभ्यू थियो, त्यो समय वेटिङ रुममा मैले झन्डै 7जना केटाहरू थियो। यो 7जना केटाहरूमा म एकजना, 6जना, म छोडेर अरू 6जना। यो 6जनाहरूको चाहिँ के थियो भन्दा चाहिँ 7जना चाहिँ के रहेछ, WBCS हो। तर के हो, कोही फुड एन्ड सप्लाइजको कमिसनर, कोही रेभिन्यू सर्भिसमा छ, कोही, तर अब ग्रुप ए नै हो जम्मै। खालि उनीहरू चाहिँ के को लागि आएको अरे, एक्जिक्युटिभको लागि आएको अरे। अन्त तिनीहरूले पनि भन्दाखेरि अरे अलरेडी अब ग्रुप एमा छ त भनेर एउटा अबले भन्नु थाल्यो, जबसम्म एक्जिक्युटिभ पाउँदैन तबसम्म इक्जाम दिने हो भन्ने। यो केटाहरूको यो देख्दाखेरि त झन् मलाई त लाग्यो मनमा, डिमोरलाइज भए। अरे अलरेडी यिनीहरू वर्किङ, दे आर अलरेडी ग्रुप ए अफिसियर्स, WBCS, देन हाउ क्यान आई गेट द अपर्च्युनिटी, दे आर अलरेडी वर्किङ। यसो लजिकली हेर्दा पनि एउटा अब के हुन्छ भन्दा चाहिँ, म एउटा आउटसाइडरलाई एम्प्लोइ गर्नु र ती वर्किङलाई नै एउटा त्यो पोस्टमा हाल्नुमा चाहिँ के छ भन्दा चाहिँ कतिवटा बर्डन कम्ती हुन्छ। र अब त्यो खालको स्पेकुलेसन चाहिँ हाम्रो चाहिँ ज्यादा कमन सेन्स बिलिभ छ। हिल्समा झन् यो हुन्छ अरे, त्यो हुन्छ अरे, जसले अलरेडी काम गर्दैछ उसले पाउँछ अरे। अब त्यस्तोपट्टि चाहिँ नलाग्नु भन्छु म सबैलाई। अब त्यस्तो खालको चाहिँ WBCSमा ग्रुप डीमा पसिराख्नु अरे, ताकि ग्रुप डीमा पस्यो भने चाहिँ भोलि पर्सि ग्रुप एमा चान्स पाउँछ अरे। अब यो खालके पर्सेप्सनहरू छ, योपट्टि चाहिँ नजानु भन्छु म सबैलाई। त्यही खालके अब धारणा मेरो पनि त्यही थियो त्यति बेला। सबै हेर्छु म त अब म सबभन्दा कमजोर लाग्नु थाल्यो। र मनमा चाहिँ मैले एउटा के सोचेँ भन्दा चाहिँ, हेर भाइ, तँ पहिला पनि फेल भएरै आएको, पहिला 16मा पनि इन्टरभ्यू दिइस्, फेल भएरै आएको, अहिले यो पालि पनि दिँदै नै छौ, फेल भयो भने पनि केही छैन, 18मा दियो, अब भयो भने भयो, भएन भने भएन। अब यो खालके भयो क्या मलाई। र मैले अब पुरा हुँदै थियो मनमा, एउटा एन्जाइटी भयो।
र पनि भित्र पसेँ, राम्रैसँगले मैले अब एउटा मतलब रिस्पोन्स गरेँ इन्टरभ्युअर्सहरूलाई, अब फर्केर आएँ। तर चान्स त मलाई लागेको थिएन, किनभने त्यो अगाडिको त्यो दमदार दाबेदार मान्छेहरू, 6 जना खुङ्कार मान्छेहरू, योले त सिट लग्यो। अब मैले भने साथीहरूलाई, भने साथी यस्तो यस्तो भयो त, त्यहाँ त 6 जना त अलरेडी वर्किङ रहेछ, त्यो पनि ग्रुप एमा रहेछ, मेरो त चान्स छैन भने सबले भन्नु थाल्यो, त्यसले लाने रहेछ हौ, तिनीहरूले पाउँछ होला, WBCSको त ट्रेन्ड त्यो हो नि त, यताबाट छ भने उता लानु, त्यसमा लस पनि छैन, अर्गनाइजेसनलाई लस पनि हुँदैन। अब त्यही प्रकारले भन्नु थाल्यो क्या। अब र पनि एउटा मनमा विश्वास राखेर बसेँ, हुन्छ होला नि त केही न केही, त्यही राखेँ। अनि अब कतिजनाले राम्रो पनि दियो फिडब्याक। यदि पाउनु छ भने 100मा एउटा चान्स त हुन्छ नि त, प्रोबेबिलिटी भन्ने छ हाम्रो, जहिले पनि प्रोबेबिलिटी भन्ने आउँछ, त्यो प्रोबेबिलिटीबाट त्यो पर्टिकुलर इभेन्टमा तिमी पुग्नु पनि सक्छौ भन्ने कुराहरू धेरै यस्तो खालको पनि भयो। अन्त राम्रो पनि लाग्यो, त्यो गर्दाखेरि हुन्छ पनि होला जस्तो लाग्यो। बसेको थिएँ 31 तारिकको दिन, अब सट्ट रिजल्ट निक्लिँदा त मलाई त एउटा एक्सपेक्टेसन थिएन, अब बियोन्ड एक्सपेक्टेसन। जस्तै अब मैले जे चिज सोचेको थिएँ, अब यो चिजकै मैले खुदै थिएँ हेरिनँ, मलाई यति पनि याद थियो कि 31 तारिक रिजल्ट आउँछ, तर कहिले आउँछ चाहिँ याद थिएन मलाई, किनभने मेरो एउटा स्ट्याटिस्टिक्स 30 तारिकको दिन वेस्ट बेङ्गल कमर्सियल अडिट सर्भिसको एउटा रिजल्ट निक्लेको थियो। त्यसको भोलिपल्ट चाहिँ चान्स सही छ, मैले घरमा पनि भने, र त्यो रिजल्ट मलाई याद थिएन। अब अचानक कसले केहरू पठाएछ मेसेजहरू, अचम्म अब हुन्छ नि, खोलेर हेर्छु साइटै खुलिँदैन, लास्टमा अर्कोलाई सोधेर हेर्दा त आएछ त। अब हुन्छ नि एउटा WBCSमा अब मान्छे WBCS त भइस भन्ने हुन्छ, तर केमा चाहिँ भयो अब फेरि मेरो अब एक्जिक्युटिभमा छ कि छैन नाम, अब त्यसमा पनि थियो हुनसक्थ्यो म 18मा एक्जिक्युटिभमा नाम आएको फेरि एकपल्ट दिनु पनि पर्थ्यो होला एक्जिक्युटिभको लागि। अब मैले सोधेँ के मेरो एक्जिक्युटिभमा नाम छ भन्दा चाहिँ एक्जिक्युटिभमै छ तपाईँको नाम भन्दा चाहिँ ढुक्कै लाग्यो। अब एउटा मान्छेलाई एउटा सेटिस्फ्याक्सन भयो है। त्यहाँबाट यसरी नै अब त्यो जर्नीहरू थियो मेरो WBCSको। कतिपय अब एउटा स्ट्रगलिङ फेजेसहरू पनि थियो, धेरै स्ट्रगल पनि गरेँ। तर मेन कुरो चाहिँ के थियो भन्दा चाहिँ मान्छेको पर्सिभरेन्स, द्याट इज द मेन थिङ। मान्छेकोमा पेसेन्स हुनुपर्छ, आजको भोलि नै हुँदैन क्या। यो चिजलाई हामीले एउटा त्यो दीप जलाएर राख्नुपर्छ, हाम्रो एउटा गोल हामीले सेट गर्नुपर्छ। त्यो गोल एचिभमेन्टको लागि हामीले एकदमै हाम्रोबाट नि अर्नेस्टली हामीले एफोर्ट दिनुपर्छ। अनि जति हामीले हाम्रोबाट एउटा फुल एफोर्ट दिएर पनि हाम्रोमा भएन भने त्यसको त उपाय नै छैन। तर एटलिस्ट त्यो खालको एफोर्ट दिएर मेहनत दिएर पनि हामीले त्यो गोल एचिभ गर्नु सकिनौँ भने हामीलाई सेटिस्फ्याक्सन हुन्छ नि त, कि नानीहरूलाई पनि भन्नु सक्छु, जसलाई पनि भन्नु सक्छु आई ट्राइड माई बेस्ट, तर हुनु सकिनँ। अनि म एउटा कुरा भन्छु, कुनै पनि त्यो गोलको छेउमै पुग्नु सकेन, गोललाई एचिभमेन्ट हुनु सकेन भने पनि त्यसको छेउछाउको के न के चाहिँ एचिभमेन्ट हुन्छ टार्गेट भएपछि। अनि हामीले के गर्नुपर्दछ भन्छ हार्डवर्क, हामी के हुनुपर्छ डेडिकेटेड हुनुपर्छ, फोकस्ड एन्ड कन्सिस्टेन्सी, दिज आर द 4 मन्त्रस। म बारम्बार भन्छु, यो सबैलाई सिकाउँछु। अनि हाम्रोमा के प्रथा छ भन्दा चाहिँ एकछिन पढ्ने, आज पढ्यो भोलि बिर्स्यो, फेरि एकछिन भुल्यो, पर्सि फेरि गऱ्यो, त्यहाँबाट फेरि 1 हप्ता बाद गऱ्यो, यो होइन क्या। कन्सिस्टेन्सी हुनुपर्छ। अनि बार यही कुरा आउँछ, हार्डवर्क डेडिकेसन कन्सिस्टेन्सीको कुरा आउँछ। अनि के हार्डवर्क मात्रै सफिसियन्ट छ र यो कम्पिटेटिभ इक्जामिनेसनको लागि? त्यो पनि कुरा आउँछ। अब घर बनाउँछु भन्दैमा मूर्ख भएर म डाङडुङ बलुवा सबैले मेसो चाहिन्छ त्यसको लागि। यु निड स्किल्स, कसरी गर्नु, यु निड टु ह्याभ नलेजेस हाउ। यो चाहिँ यसको लागि चाहिँ के गर्नु पऱ्यो हामीले? फर्स्ट अफ अल कलेक्सन अफ र मेटेरियल्स। र मेटेरियल्सलाई हामीले कलेक्ट गर्नुपर्छ। अनि यसलाई के गर्ने, कहाँदेखि स्टार्ट गर्ने? फाउन्डेसन इज भेरी इम्पोर्टेन्ट। हामीले फर्स्ट चाहिँ के गर्नु पऱ्यो, हामीले फाउन्डेसन, घर बनाउँदा पनि त्यही त फर्स्ट फाउन्डेसन हुन्छ, त्यहाँबाट वल्स पिलर्स बनाउँछ, त्यहाँबाट वल क्रिएट गर्छु। यही बिस्तारै हो क्या। हाम्रोमा चाहिँ के छ भन्दा चाहिँ 1 वर्षमै म एकदमै भइहाल्छु, अब यो होइन नि त, नहुनु पनि सक्ला। कति यस्तो स्टडिजहरू पनि छ, कतिवटा कि एउटा हिस्टोरिकल रिकर्ड्सहरू कि कसैले 1 वर्षमै गरे अरे एचिभमेन्ट। त्यो उसको थियो, उसको प्रिपरेसनले अपर्च्युनिटी पनि पायो र उसको हार्डवर्क डेडिकेसनले एउटा कदर पनि पाइहाल्यो क्या, भ्यालु पनि पाइहाल्यो र भइहाल्यो। अब कतिजना के हुन्छ भन्दाखेरि चाहिँ अब अलिकति उसको के हुनसक्छ भन्दा चाहिँ स्लोइस हुनसक्छ, अलिकति उसलाई अब झटझट याद नहुने। यस्तो मान्छे चाहिँ WBCS हुँदैन भन्ने छैन क्या, यस्तो मान्छे चाहिँ सिभिल सर्भिस हुँदैन भन्ने छैन। जुनै मान्छे पनि हुनसक्छ। कसै एकदमै के हुन्छ, तीव्र ब्रेन हुन्छ क्या, कसैको एकदमै तीव्र बुद्धि, ट्याक्कै भनेको याद गरिहाल्यो। अब सबैजना त हुँदैन नि त। भन्नुको मतलब के, तीव्र बुद्धि हुने मात्रै मान्छे हुन्छ र WBCS हुन्छ, सिभिल सर्भिस गर्ने हुन्छ र? थुप्रै अरू मान्छे पनि त हुन्छ नि त। तर हार्डवर्क चाहिँ गर्नु पर्यो। अनि यसको साथमा स्मार्ट वर्क पनि हुनुपर्छ क्या। स्मार्टली हामीले गर्नुपर्छ चल्दाखेरि।
हेर्नुपर्छ हामीले। यो हार्डवर्क मात्रै दिएर होइन क्या, स्मार्टली हेर्नुपर्छ। अरे मैले के बोल्नु हुँदैछ, यो चिज मैले एक्स्ट्रा पढ्दै रहेछु, यो त चिज नहुँदो रहेछ त। त्यो सोधेकै छैन भने त्यो अब 4-5 इयर्सको ट्रेन्ड हुन्छ नि, 4-5 वर्षसम्म पनि त्यो कुरा सोधेको छैन, हामी किन पढ्ने त? त्यसलाई स्किप गरौँ, लेट्स स्किप द्याट, अनि फोकस अन अदर थिङ्स हो। यो चाहिँ स्मार्ट वर्क हो। अनि हामीले के गर्नुपर्छ, एउटा प्लान हुनुपर्छ क्या। एउटा अस्ति बार भन्दैछु मैले, यो हाम्रो चाहिँ स्ट्राटेजी हुनुपर्छ कि एउटा इक्जाम गर्ने हो भने, त्यो पनि कम्पिटेटिभ इक्जाम गर्ने हो भने फर्स्ट चाहिँ हामीले के गर्नुपर्छ, त्यो इक्जामलाई बुझौँ हामीले, वाट इज दिस एक्जामिनेसन अल अबाउट। अनि एउटा अर्को कुरो नेक्स्ट चाहिँ के आउँछ, हामीले त्यसलाई के सोध्दो रहेछ त, हाउ टु एचिभ अ पर्टिकुलर गोल थ्रु सिभिल सर्भिस। अनि यस गोल एचिभमेन्टको लागि हामीलाई के चाहिँदो रहेछ त। अब र मेटेरियल्सको कुरा आयो, र मेटेरियल्स यहाँनिर बुक्स हो, त्यो बुक्स कलेक्सन हुनु पऱ्यो। फेरि बुक्स पनि जे पाइ त्यही कलेक्ट गरेर भएन, कुन चाहिँ भ्यालिड बुक्स छ जसले चाहिँ अथेन्टिक इन्फर्मेसन्सहरू दिन्छ, यो बुक्सको कलेक्सन गर्नु पऱ्यो। त्यहाँबाट फेरि हामीले बिस्तारै के गर्नु पऱ्यो, त्यो इक्जामले, त्यो पर्टिकुलर कमिसनले सोधेको क्वेसन्सहरू हेर्नु पऱ्यो, पास्ट इयर क्वेसन्सहरू हेर्नु पऱ्यो, हामीले के सोच्दैछ। यो सोधेको कुराहरूलाई मैले फोकस गर्नु पर्दो रहेछ भने चाहिँ हामीले मोटामोटी बुझ्छौँ कि आइडिया पाउँछ, यो रहेछ, यसको ट्रेन्ड यो रहेछ। हामीले एउटा लजिक या सिक्वेन्स बुझ्छौँ, यो चिज रहेछ, योपालि यो सोध्यो भने माध्यमिक दिँदा पनि त्यस्तै थियो नि, योपालि अकबर सोधेको छ, अब जहाँगिर आउँछ, यस्तै खालको कतिवटा ट्रेन्ड पनि हुन्छ। यसलाई बुझ्नु पऱ्यो। अनि यो बुझिसकेपछि हामीले एउटा लाग्नु पऱ्यो, हामीले मेहनत गर्नु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो। तर यसको साथमा के हो, हार्डवर्क मात्रै भनेको एकै दिन हार्डवर्क गरेर भएन नि। एक दिन चाहिँ 9 घन्टा पढ्यो, भोलि दिन सुतेको दिनभरि, पर्सिको दिन साथीसँग घुमेकै, फेरि निकर्सी चाहिँ आयो, त्यो त होइन। कन्सिस्टेन्सी, आज 4 घन्टा पढ, भोलि पनि 4 घन्टा, कन्सिस्टेन्सी। अनि आफ्नो एउटा रुटिन बनाऊ क्या, बिहान उठेर के पढ्नुपर्ने फर्स्ट। अब जस्तै मेरो के थियो भन्दा चाहिँ, मैले आई युज टु स्पेन्ड 5 to 6 hours अ डे। मेरोमा के थियो भन्दा चाहिँ फर्स्ट 2 hours, जस्तै म बिहान आई वेक अप इन द मर्निङ, त्यहाँबाट म यसो रनिङ जान्थेँ, रनिङ गरेर आइसकेपछि अब अफिस जानुपर्छ। वर्किङ एम्प्लोइजको लागि भेरी टफ हो यो कुराहरू, पढ्नु सर्नु, फेरि कन्सिस्टेन्सी मेन्टेन गर्नु। र मैले के गर्थेँ, 2 hours, मेरो बिहानको 2 hours चाहिँ मैले राखेको थिएँ जेनरल स्टडिजको लागि। जस्तै जेनरल स्टडिजमा थुप्रो हुन्छ, यो साइन्स पेपर्सहरू जम्मा हो, हिस्ट्री जियोग्राफी, एक कुनै मिलाउनुपर्छ, आफूले मिलाएर राख्नु पऱ्यो, यो पढ्नु पऱ्यो। त्यहाँबाट अब यसपछि के हुन्छ, अब अफिस टाइममा मैले के गर्थेँ भन्दा चाहिँ आई युज टु रिड द न्युज पेपर्स एन्ड म्यागजिन्स। देयर आर लट्स अफ न्युज पेपर्स अर म्यागजिन्स। म बेसी जस्तो प्रतिक्रिया दर्पण फलो गर्थेँ, एन्ड आई युज टु सी सो मेनी पोर्टल्स एभाइलेबल, जस्ट के को लागि, करेन्ट अफेयर्स अपडेट्सको लागि। इन द लेट इभिनिङ वेन आई रिच्ड माई होम, त्यति बेला मैले के गर्थेँ भन्दा चाहिँ मेरो अप्सनल पेपर सोसियोलोजीलाई, अनि यो चाहिँ मेरो 2 मात्रै होइन क्या, कोही बेला 4 पनि हुनसक्थ्यो, 5 घन्टा पनि पढिसक्थेँ। अब किनभने यो पढ्थेँ, या कोही बेला 6-7 घन्टा पनि हुन्थ्यो। अब यो प्रकारले एउटा टाइम टेबल मेन्टेन गऱ्यो। तर एकपल्ट रुटिनलाई चाहिँ मेन्टेन गरेपछि चाहिँ यो चिजलाई चाहिँ फलो गर्नुपर्छ क्या। भोलि दसैँ छ, टिका लाउनु पऱ्यो, अब भोलि दसैँ, 1 हप्ता त दसैँमा भोलि होइन क्या। अब तपाईँ भोलिँदै गरे हुन्छ, अरू पढ्दै गरे हुन्छ। अनि मान्छेले एउटा कुरा बुझ्दैन कि यो इट्स अ कम्पिटिसन। कम्पिटिसन भनेको चाहिँ के हो भन्दा आफू कहिले दुर्बल हुनु हुँदैन क्या, जहिले पनि आफू अपडेट हुनु पऱ्यो, आफू तयार हुनुपर्छ कम्पिटिसनको लागि। र हाम्रोले चाहिँ के भन्छ, 6 महिना बाद, 1 महिना बाद सुरु गरौँ, अहिले त डल्लै छ, प्रिलिमिनेरी दियो, मेन्सको लागि डल्लै छ। यो होइन क्या, जब प्रिली दिन्छु, प्रिलीको साथसाथमा मेन्सको तयारी, यो चिज चाहिँ हुनुपर्छ हाम्रोमा। मलाई अब कतिवटा कुरा यो क्षेत्रमा चाहिँ हाम्रो ल्यागिङ छु जस्तो लाग्यो। अनि प्यारेन्टल कन्सियसनेस, इट्स भेरी इम्पोर्टेन्ट। हामीले धेरै कम्युनिटिजहरू अरू हेरौँ न, जस्तै अब बिहार साइडमा हेरौँ हामीले, होइन, यहीँ बङ्गालमा पनि हेरौँ, अरू कम्युनिटिजको प्यारेन्ट्स दे आर भेरी कन्सियस, लाइक तिनीहरूले कस्तो प्रकारले गर्दैछ, छोराहरूको के हो कसो, एकदमै कन्सियस छ क्या। तर कतिवटा कुरा म अब देख्छु, विशेष त हाम्रो हिल्सतिर चाहिँ के छ भन्दा चाहिँ आमा बाबाहरूले क्या, छोरा के गर्दैछ, ऊ कुनै के गर्दैछ नि हो भने, अब यहाँ अब कहाँ कोचिङ सेन्टरमा जान्छ, छोरा के गर्दैछ, ऊ WBCS गर्दैछ भने, WBCS मानौँ त्यो उयो के अरे BSc, त्यो डिग्री जस्तै सोच्छ आमा भोलि। त्यो WBCS त कोर्स गर्दैछ उसले, त्यो WBCS को कोर्स गरेर इक्जाम गरेर पो पाउँछ त। आमा बाबाहरूलाई पनि यो खालको कन्सियसनेस छैन। मानिलिउँ आमा बाबाले सोच्दैछ कि WBCS मेरो छोरी पढ्दैछ, त्यो ग्रेजुएसनको डिग्री जस्तै बादमा डिग्री लिएर आउँछ भन्ने जस्तै सोच्छ। अब यो खालके हाम्रो यो खालके अन्धकारबाट पनि हट्नुपर्छ क्या। आमा बाबाहरू पनि कन्सियसनेस हुनु पर्यो। अनि छोराछोरीले पनि आफ्नो आमा बाबुले पनि गाइड गर्ने हो, छोराछोरीले पनि गाइड गर्ने हो। अनि कोही पनि अगाडि कोही पनि एउटा मान्छे, अब कोही पनि एउटा एक्जिक्युटिभ बन्ने हो त, अब समाजमा के गर्नु पनि उसले पनि धेरै गाइड गर्नु पर्यो, अरूलाई पनि गाइड गर्नु पर्यो। यसरी हाम्रो धेरै ट्रेन्डहरू सुरु हुनसक्छ। र आज यति नै हो।